आजको भिडियोमा हामीहरू आइपिओ भर्दाखेरि गरिने 5वटा मिस्टेकको बारेमा कुरा गर्नेछौँ। यदि यो मिस्टेकलाई तपाईहरूले सुधार्नु भयो भने तपाईको आइपिओ पर्ने चान्स 10% बाट बढेर 70-80% सम्म पुग्नेछ। आखिर त्यस्ता मिस्टेकहरू के कस्ता रहेका छन् र हामीले यसलाई कसरी सुधार्नु पर्छ त? यो विषयमा हामीहरू कुरा गर्नेछौँ। जब हामी फर्स्ट टाइम शेयर मार्केटमा इन्ट्री गरेका हुन्छौँ त्यो बेला चाहिँ हामीलाई आइपिओ को बारेमा मात्रै थाहा हुन्छ र आइपिओ भर्दाखेरि पर्यो भने त्यो बेच्ने पैसा आउने भन्ने कुरा मात्रै थाहा हुन्छ। तर आइपिओ भर्दै गर्दाखेरि हामीले जानमा होस् अथवा अनजानमा धेरै गल्तीहरू गर्न पुगिन्छ, जसले गर्दाखेरि चाहिँ हामीले ठुलो नोक्सान चाहिँ बिहोर्नु पर्छ। त्यति मात्र होइन कि भरेको आइपिओ समेत पर्दैन। अनि यो भिडियोमा चाहिँ मैले आइपिओ भर्दाखेरि गरिने 5वटा मिस्टेकको बारेमा पनि डिटेल्समा बताइदिएको छु। जब हामीहरू फर्स्ट टाइम शेयर मार्केटमा इन्ट्री गरेको हुन्छौँ त्यो बेला चाहिँ हामीहरूलाई आइपिओ अनि म्युचुअल फन्डहरूको बारेमा चाहिँ थाहा हुँदैन। आइपिओ भनेको चाहिँ इनिसियल पब्लिक अफरिङ हो, जसले नेपालीमा सर्वसाधारणलाई प्रदान गरिने हकपत सेयर पनि भन्ने गरिन्छ। आइपिओमा लगानी गर्दाखेरि चाहिँ हामीले जुन कम्पनीमा आवेदन दिएका छौँ त्यही कम्पनीले हाम्रो पैसा चाहिँ त्यही लगानी गर्छ भने म्युचुअल फन्डमा चाहिँ सबैको लगानीहरू चाहिँ एकमुष्ट भेला पारेर विभिन्न सङ्घ संस्था अनि ब्याङ्कहरूले चाहिँ शेयर मार्केटमा अनि फिक्स डिपोजिट अनि गभर्नमेन्ट बन्ड त्यति मात्रै नभएर डिबेन्चरहरूमा चाहिँ इन्भेस्ट गर्ने गर्छ र हामीहरूलाई रिटर्न दिने गर्छ, जसमा रिटर्न चाहिँ एकदमै कम हुन्छ, रिस्क चाहिँ धेरै हुन्छ। त्यसैले गर्दाखेरि हामीहरूलाई यो कुराबाट चाहिँ अभोइड रहनुपर्छ। हो, यो कुरा नबुझ्दाखेरि चाहिँ हामीहरूले म्युचुअल फन्डमा चाहिँ धेरै इन्भेस्ट गर्छौँ, जसले गर्दाखेरि हाम्रो पैसाहरू चाहिँ डुब्ने चान्स हुन्छ, धेरै रिस्क हुन्छ अनि रिटर्न थोर हुन्छ। त्यसैले हामीहरूले चाहिँ सुरुमा थाहा नपाउँदाखेरि चाहिँ 100 किताब 200 किताब पनि म्युचुअल फन्डमा चाहिँ लगानी गर्छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो पैसा डुब्ने त भयो नै, लामो समयसम्म हाम्रो रिटर्न पनि आउँदैन र हामीहरूले चाहिँ यसमा चाहिँ नोक्सान बिहोर्नु पर्ने हुन्छ। आइपिओ भर्नको लागि हामीले सबैभन्दा सुरुमा चाहिने भनेको मेरो शेयर डिमेट एकाउन्ट हो। जति धेरै अकाउन्ट हुन्छ त्यति नै धेरै आइपिओ पर्ने चान्स हुन्छ। तर यहाँनिर हामीले बुझ्नुपर्ने एउटा इम्पोर्टेन्ट कुरा छ। जब आइपिओ को चाहिँ बाँडफाँड हुन्छ त्यो बेला चाहिँ एउटा नम्बर पिक गरिन्छ र त्यो नम्बरबाट मुनि भएका सिरियली नम्बरहरूमा चाहिँ सबैमा चाहिँ आइपिओ चाहिँ अलर्ट गरिन्छ। त्यसैले गर्दाखेरि यदि तपाईहरूले चाहिँ मेरो शेयर अकाउन्ट चाहिँ एउटै ब्याङ्कबाट अनि एउटै टाइममा खोल्नु भएको छ भने चाहिँ तपाईहरूको मेरो शेयर डिमेट अकाउन्ट चाहिँ खासै डिफ्रेन्ट हुँदैन, जसले गर्दाखेरि चाहिँ तपाईहरूको एउटै नम्बरमा पिक भयो भने आइपिओ भर्न गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि तपाईहरूले चाहिँ डिफ्रेन्ट टाइममा डिफ्रेन्ट ब्याङ्कबाट चाहिँ मेरो शेयर डिमेट अकाउन्ट खोल्नु जरुरी छ, जसले गर्दाखेरि जुनसुकै नम्बर पिक भए पनि तपाईको आइपिओ पर्ने चान्स हुन्छ। यदि तपाईहरूले यो मिस्टेकलाई सुधार्नु भयो भने तपाईहरूको आइपिओ 60-70% सम्म पर्ने चान्स हुन्छ। अब हामी नम्बर 3 को बारेमा कुरा गर्नेछौँ। जब हामीले एउटा कुनै पनि कम्पनीको आइपिओमा सेयर भरेका हुन्छौँ र त्यो सेयर चाहिँ परेको हुँदैन, त्यसपछिबाट हाम्रो रिटर्न पैसा आएको त हुँदैन, तर त्यही समयमा हाम्रो चाहिँ अर्को नयाँ कम्पनीको आइपिओ पनि खुलेको हुनसक्छ। हामीलाई त्यो समयमा चाहिँ मेरो पैसा रिटर्न आउँछ र फेरि अर्को आइपिओमा चाहिँ युज हुन्छ भनेर सोच्न सकिन्छ। तर इनफ्याक्ट त्यस्तो नभएको धेरैवटा समयहरू छ। ब्याङ्कले चाहिँ ढिलो हाम्रो पैसा रिलिज गरिदिने भएको कारणले गर्दाखेरि हाम्रो आइपिओ भरेको सेयर चाहिँ रिजेक्ट हुने चान्स पनि हुन्छ। त्यसैले जहिले पनि आइपिओ भर्दाखेरि मेक स्योर गर्नु होला तपाईको अकाउन्टमा चाहिँ अनिवार्य पैसा हुनुपर्छ। अनि त्यति मात्र होइन कि तपाईहरूको मेरो शेयर डिमेट एकाउन्टको पनि वर्षैपछि रिन्यू गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि त्यो रिन्यू टाइमको पिरियड पनि हामीले चेक गरेर चाहिँ समयमा चाहिँ हामीहरूले आफ्नो मेरो शेयर एकाउन्ट अनि डिमेट एकाउन्ट चाहिँ रिन्यू गर्नुपर्छ। यदि हामीहरूले त्यो कुरालाई विचार गरेनौँ भने पनि कुन टाइममा हाम्रो एक्सपायर हुन्छ अनि हाम्रो भरेको आइपिओ चाहिँ रिजेक्ट हुने चान्स पनि यहाँबाट हुन्छ। नम्बर 4 मा रहेको छ आइपिओ कुन टाइममा बेच्ने त? धेरैजना इन्भेस्टरहरूले चाहिँ आइपिओ पर्ने बित्तिकै अलिकति बढ्यो भने त्यसलाई बेचिदिने चलन हुन्छ। यो चाहिँ एकदमै ठुलो मिस्टेक हो। किन भन्दाखेरि हामीले मानिलिउँ एउटा हाम्रो चाहिँ सेयरको दाम चाहिँ 1000 सम्म पुग्यो भने हामीले 1000 मा बेचिदियौँ भने भोलिपल्ट त्यो चाहिँ सर्किट लागेर 12000 15000 हुँदै 20000 पनि पुग्न सक्छ। किन भन्दाखेरि अहिलेसम्म मलाई थाहा भए अनुसार 50000 भन्दा माथि पनि लघु वित्तहरूको चाहिँ शेयरको मार्केट गएको मलाई थाहा छ। त्यसैले गर्दाखेरि हामीले कुनै पनि हालतमा परेको आइपिओलाई तुरुन्तै बेच्नु हुँदैन। यदि हामीले आइपिओलाई लामो समयसम्म होल्ड गर्यो भने हामीले चाहिँ कम्पनीको बोनस पाउँछौँ, जुनमा चाहिँ हाम्रो किताहरू थप भएर आउने, त्यति मात्रै नभएर लाभांश दिने पनि गर्छ। त्यसैले गर्दाखेरि परेको आइपिओलाई हामीले कहिले पनि तुरुन्तै बेच्नु हुँदैन। हो, यस्तो कुराहरू चाहिँ हामीले अभोइड रहेर बस्यो भने चाहिँ पक्कै पनि हामीहरूले चाहिँ शेयर मार्केटबाट लाभांश लिन सकिन्छ र आइपिओ पनि धेरै कम्पनीहरूको चाहिँ पार्न सकिन्छ।
एकजनाको अकाउन्टबाट आइपिओ भर्नु र 10 जनाको अकाउन्टबाट आइपिओ भर्नुमा आकाश पातालको डिफरेन्स छ। द्याट्स मिन्स हामीहरूले जति धेरै मेरो सेयर डिमेट एकाउन्टबाट सेयर भर्छौँ त्यति नै धेरै पर्ने चान्स हुन्छ। त्यसैले गर्दाखेरि तपाईँहरू आफ्नो अकाउन्टबाट मात्र भर्ने गर्ने हुने कि आफ्नो फ्यामिलीको सबै अकाउन्ट खोलेर तपाईँहरूले चाहिँ भर्नुहोस्, जसले गर्दाखेरि तपाईँहरूको प्रत्येक कम्पनीमा एकजना वा दुईजनाको चाहिँ सेयर परेको हुन्छ। आजको भिडियो चाहिँ यति नै रहेको छ र तपाईँहरूले सेयर मार्केट सम्बन्धी अन्य भिडियोहरू छ भने माथि आई बटनमा पनि मैले अरू भिडियोहरू राखिदिएको छु, त्यो भिडियो पनि हेर्नुहोला। र जाँदा जाँदै म तपाईँहरूलाई सानो रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँहरू यस्तै भिडियोमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथीहरूमा सेयर गर्न पनि नबिर्सिनु होला। म नेक्स्ट भिडियोमा मिलेछु, तबसम्मको लागि बाई बाई, किप वाचिङ एन्ड स्टे सेफ।